सरकारले बजेट मार्फत दलित तथा विपन्न समुदायलाई सहुलियत दरमा दिँदै आएको कर्जामा थप एक प्रतिशत ब्याज छुट दिएको छ तर सहुलियतपूर्ण कर्जामा ब्याज दरभन्दा पनि कागजी प्रक्रियामा समस्या छ कर्जा प्राप्ति गर्ने व्यावसायिक योजना तथा कागजात बनाउन नजान्दा यस्तो कर्जा पनि पहुँचवालाकै हातमा पुग्ने गरेको छ व्यावहारिक समस्या सम्बोधन गरी वास्तविक विपन्न तथा दलित उद्यमीलाई सहज कर्जाको व्यवस्थापन गर्न बजेट चुकेको छ उत्पादन र उद्यमशीलता बढाउने भन्दै सरकारले उपलब्ध गराउँदै आएको सहुलियतपूर्ण कर्जा लक्षितसम्ममा पुग्न नसकेको राष्ट्र ब्याङ्कले गरेको अध्ययनले देखाएको छ उद्यमशीलता बढाउने भन्दै दिएको कर्जा नयाँ उद्यमी भन्दा पनि पुरानै उद्यमी र पहुँचवालाले पाएका छन् त्यही कारण यस्तो कर्जाले उद्यम भन्दा व्यापार बढाएको छ यति नै बेला सरकारले सहुलियतपूर्ण कर्जामध्ये विपन्न तथा दलितमा जाने कर्जामा थप एक प्रतिशत ब्याज अनुदान दिने घोषणा गरेको छ विपन्न व्यक्ति दलित तथा पिछडिएको क्षेत्रका स्थायी बासिन्दाहरूले पिछडिएको क्षेत्र सञ्चालनमा सञ्चालन गर्ने व्यवसायमा प्रदान गर्ने सहुलियतपूर्ण कर्जाको ब्याज दरमा थप एक प्रतिशत बिन्दुले छुट दिइनेछ त्यसो त सहुलियतपूर्ण कर्जा कार्यान्वयनमा आएको तिन वर्ष भयो यो बिचमा एक हजार एक सय जनाले छिहत्तर करोड रुपियाँ दलित समुदाय विकास कर्जा स्वीकृत गराएका छन् जबकि बिना धितो पाइने सहुलियतपूर्ण कर्जा एकानब्बे हजारले पाएका छन् यसरी हेर्दा सहुलियतपूर्ण कर्जा पाउने मध्ये एक प्रतिशत मात्रै दलित समुदाय छन् बैङ्कका कर्मचारीको असहयोग योजना बनाउने सिप अभाव जस्ता समस्याले लक्षित समूहले यस्तो कर्जा पाउन नसकेका हुन् यति मात्र होइन प्रमाणपत्र धितो राखेर पाइने कर्जा विदेशबाट फर्केकाहरूलाई स्वदेशमै उद्यम गर्न दिने सहुलियतपूर्ण कर्जामा पनि यस्तै समस्या छन् सरकारले ब्याज अनुदानको व्यवस्था त गरेको छ तर पाउँछै भएन भने सरकारले झन्डै तेह्र अरबको ब्याज अनुदानको व्यवस्था छ पाउँदैन उनीहरूले नम्बर वान नम्बर दुई एउटा वातावरण हुन्छ नि अब कर्जा पाउनको लागि केही बिजनेस प्लान त गर्नु पऱ्यो ब्याङ्कहरूले त दिँदैनन् त्यसैले त्यस प्रकारको बिजनेस डेभलपमेन्ट गर्ने संस्थाहरू सहयोग गर्ने संस्थाहरू अहिले छैन सरकारले उत्पादन तथा उद्यमशीलता बढाउने र विपन्न तथा दलितको आर्थिक अवस्थामा सुधार गर्न ल्याएका योजना प्रभावकारी हुन सकेका छैनन् यसअघि साना उद्योगी तथा व्यवसाय लक्षित गर्दै ल्याइएका योजना लक्षित समूहले पाउन सकेका थिएनन् ब्याङ्कका जिल्लाका साथीहरू ब्रान्चका साथीहरूले तिनीहरूले यो कागज र यो कागज झन्झटिलो प्रक्रिया यति लगाइदियो कि हाम्रा उद्यमीहरूले पाउने उद्यमी जो जेनुन उद्योगी छ उनीहरूले पाउन सकेन पायो कसले जो बैंक मैनेजर को आसे पासे जो बिचौलिया को आसे पिछोल बिचौलिया के कंटैक्ट करने ठाव था, तिन्ले पाए हमी नेपाल सरकार पटक पटक घचघचा तो बजेट में सवेश गये लक्षित समूहले कर्जा नपाउनुको मुख्य समस्या नै ब्याज दर भन्दा पनि व्यावसायिक योजना अभाव हो यो सँगै बैङ्कहरूले माग गरे बमोजिमका कागजात पेश गर्न नजान्दा सरकारी योजना लक्षित समूहसम्म पुग्न नसकेको हो त्यसैले लक्षित समूहसम्म कर्जाको पहुँच पुर्याउन छुट्टै संयन्त्र निर्माण गर्नुपर्छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र पशुपति बुढाथीका साथ सुधिल पोखरेल काठमाडौँ